प्रहरीलाई त उनीहरूले राज्य आतङ्कमा उतारिसके प्रहरी स्वयं आतङ्कमा च्याउँछ सरकारको निर्देशनमा भने सरकार आतङ्क सिर्जना गरिराखेको छ संवैधानिक राष्ट्रपति भनेको चाहिँ त्यो जहाज डुबिरहँदाखेरि हेरेर हेरे टुलु टुलु, टुलु हेरेर बस्ने निरीह संस्था हो ल यही विधेयक चाहिँ अब अध्यादेशका रूपमा अगाडि बढाइदिन्छौँ ल प्रमाणीकरण गर्नुहोस् भनेर त्यो अध्यादेश चाहिँ शीतल निवासतिर ठ्यालिदियो भनेदेखि अब राष्ट्रपति सङ्कटमा पर्नुहुन्छ कि पर्नुहुन्न होइन नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक वृन्द राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि विभिन्न प्रकारका प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन् सत्तारूढ गठबन्धनले राष्ट्रपतिको कदमलाई असंवैधानिक भनेको छ भने सत्तारूढ गठबन्धन बाहेकका अन्य केही दल र बौद्धिक वर्ग नागरिक समाज र जनस्तरबाट यसको वाहवाही भइरहेको अवस्था छ अब देशमा के होला भन्ने कौतुहलता सर्वत्र छ हामी आजको यो कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो कदम र अब हुन सक्ने उब्जिन सक्ने सम्भावित परिस्थिति घटनाक्रमका विषयमा केन्द्रित रहेर रह कुराकानी गर्छौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिकताको विषयमा नै गरिरहनु भएका विश्लेषक एसके तिमेल सेना उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन तपाईँहरू गर्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो खुसी त हुनुहोला तर उहाँको त्यो कदमलाई असंवैधानिक र संविधानको उल्लङ्घन गर्ने काम मात्रै होइन संविधान नै मास्ने षड्यन्त्र हो भनेर मान्छेहरूले टिप्पणी गर्न भएका छन् के भन्नुहुन्छ धन्यवाद रोहित सर अब आ, यो तत्तो विषय छ यसमा राष्ट्रपतिले संविधान मास्न खोज्नुभयो भन्ने विषयको एउटा तर्क भयो होइन त यो, यो राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्ने नगर्ने या नगर्दाखि गर्दाखेरि संविधानको पालना हुने र प्रमाणीकरण नगर्दा संविधानको उल्लङ्घन हुने विषयलाई चाहिँ पहिला विधेयक कसरी गयो भन् भनेर हेरौँ न त अब जस्तो पहिलोपटक पहिलोपटक राष्ट्रपतिज्यूले यही विधेयक चाहिँ प्रतिनिधि सभामा फिर्ता पठाइदिनु भयो पुनर्विचारको लागि भनेर फिर्ता पठाइदिनु भयो त्यो फिर्ता पठाइदिनु भएपछि फिर्ता पठाइदिनु भएपछि प्र सङ्घीय संसदको बैठक नबसिकन प्रतिनिधि सभाको बैठक नबसिकन गठबन्धनका दलहरूको बैठक बस्यो र त्यो गठबन्धनले के निर्णय गर्यो कि यो राष्ट्र यो यो विधेयकमा कमा कमाएर फुलिस्टप पनि परिवर्तन नभइकन फिर्ता पठाइनेछ भनेर निर्णय गर्यो त्यो निर्णय संवैधानिक थियो कि थिएन हामीले त्यो कुरा पनि हेरौँ न अहिले तत्काल एउटा पछिल्लो घटनालाई मात्रै लिएर घटनालाई मात्रै लिएर कुनै पनि कुराको विवेचना गर्नु एक हिसाबले एक हिसाबले भन्यो भने संसदलाई नै अङ्कुश लगाउने गरी सत्तारूढ गठबन्धनका केही नेताले त्यो निर्णय ने गर्नु चाहिँ संवैधानिक थियो पाउँथे त सार्वम निकाय प्रतिनिधि सभा र राष्ट्रिय सभा अर्थात् देशको सङ्घीय संसदलाई नै रबर स्ट्याम्प बनाउने गरी उनीहरूको भूमिकालाई निस्तेज बनाउने गरी उनीहरूलाई भूमिका विहीन बनाउने गरी गठबन्धनका दलहरूले गरेको निर्णय संवैधानिक हो कि होइन त्यसले सङ्घीय संसदले अर्थात् प्रतिनिधि सभाले पहिला प्रतिनिधि सभामा छलफल हुन्थ्यो प्रतिनिधि सभाका माननीयहरूले अर्थात् प्रतिनिधि सभाले स्वतन्त्र रूपमा छलफल गर्न पाउने विषयलाई बहस गर्न पाउने विषयलाई राष्ट्रपतिका सुझावको दफावार छलफल गर्नुपर्ने विषयलाई दफावार छलफल गर्दाखेरि राष्ट्रपतिले पठाउनुभएका कुराहरू ठिक थिए या बेठिक थिए भनेर ठिक थिए भने संशोधन गर्नुपर्ने बेठिक थिए भने यति यति कारणले यसलाई कार्यान्वयनमा ल्याउन सकिँदैन भनेर प्रतिवेदन तयार पार्नु विषय पर्ने विषयलाई अनि पाँच दलीय संयन्त्र गठबन्धनको एउटा संयन्त्र भनौँ संयन्त्र बसेर चाहिँ कुनै पनि संशोधन गरिँदैन कमाएर फुलिस्टप पनि फेरबदल गरिँदैन भन्ने विषय संविधान सम्मत हो कि होइन एउटा कुरा बुझ्नुपर्छ त्यसपछि त्यो भयो त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाले पर्याप्त बा, दफा दफावार छलफल गर्यो कि गरेन mm -hmm. त्यो दफावार छलफल गर्नुपर्ने थियो कि थिएन त राष्ट्रपति कुनै एकजना व्यक्ति नभएर हेड अफ द स्टेट हो कि होइन त्यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट अनि प्रदेश सभाका प्रदेशसभाका सहितको निर्वाचक मण्डलले निर्वाचित भएको संस्था हो कि होइन त्यो नेपाल राज्यको सुपेरियर संस्था हो कि होइन सर्वोच्च निकाय हो कि होइन भन्ने कुरालाई नजरअन्दाज गर्नु भनेको संविधानको उल्लङ्घन गर्नु हो mm -hmm. संविधानको उल्लङ्घन प्रतिनिधि सभा र राष्ट्रिय सभाले गर्यो कि गरेन यो गठबन्धनले गर्यो कि गरेन त्यसपछि अनि संसदमा पेस हुनुपर्ने कुनै पनि विधेयकको विषयमा संविधानको धारा एकासीको बमोजिम प्रधानमन्त्रीले राष्ट्रपतिलाई सबै विषयमा ब्रिफिङ गर्नुपर्छ विधेयकको mm. विषयमा यो यस कारण ल्याउनु आवश्यक छ यो विधेयकमा यस्ता यस्ता प्रावधानहरू छन् यो यस कारण आवश्यक छ भनेर राष्ट्रपतिलाई कन्भिन्स गराउनु पर्ने अथवा राष्ट्रपतिको राष्ट कन्सेन्ट लिनुपर्ने जिम्मेवारी प्रधानमन्त्रीले पुरा गर्नुभयो कि भएन यदि पुरा गर्नुभएको रहेनछ भने त्यो संविधानको उल्लङ्घन भयो कि भएन यसरी संविधानको उल्लङ्घन हुँदै आएको श्रृङ्खलालाई राष्ट्रपतिले प्रमाणीकरण एउटा सही गरिदिँदाखेरि त्यो त्यो संविधान उल्लङ्घनको चाहिँ साँची राष्ट्रपति हुनुभयो कि भएन त्यति बेला पो रा राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएको भए चाहिँ संविधानको उल्लङ्घन हुन्थ्यो तर राष्ट्रपतिले त संविधानको ठाडै उल्लङ्घन भएको विषयलाई रोक्नु भएको छ भने राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्नुभएको भनेपछि राष्ट्रपतिले होइन संविधानको उल्लङ्घन गरेको राष्ट्रपतिले संविधानको रक्षा गर्ने काम गर्नुभयो उल्लङ्घन गर्ने काम भनेको चाहिँ सत्तारूढ गठबन्धनका गठबन्धन नेताहरूले गरे गर्नुभयो र प्रधानमन्त्रीले पनि गर्नुभयो प्रतिनिधि सभाको सभामुखले र रा राष्ट्रिय सभाको अध्यक्षले समग्रमा सङ्घीय संसदले नै संविधानको उल्लङ्घन गर्ने काम अब जस्तो संसदले चाहिँ संविधानको उल्लङ्घन गर्यो भनेको त्यो दफावार छलफल नगरेर उल्लङ्घन गर्यो भन्ने कुरा गर्नुपर्ने होइन हेड अफ द स्टेटले पठाइसकेपछि राज्यको सर्वोच्च निकायले पठाइसकेपछि द सुप्रिम अथोरिटी can give अर्डर टु अल बट receives फन्ड फ्रम तो त्यो सुप्रिम अथोरिटीले सबैलाई अर्डर दिन्छ त्यो हरेक राज्यमा हुन्छ हरेक देशमा हुन्छ त्यो हुनुपर्छ त्यो आवश्यक छ यहाँ मात्रै होइन नेपालमा मात्रै त्यो सुप्रिम अथोरिटीले अर्डर दिन्छ त्यो अर्डरको पालना गर्नुपर्छ त्यो संवैधानिक हो मा तो राष्ट्रिय सभा र प्रतिनिधि सभामा नि यो दोस्रो पटक जो राष्ट्रपतिले फिर्ता पठाएपछि त्यहाँ जुन प्रक्रियाबाट पास गरियो नि त्यो प्रक्रियालाई चाहिँ के भन्ने त्यो प्रक्रिया आफैमा असंवैधानिक भयो नि त मैले यही भन्दै भन्दैछु त्यो छलफलको माध्यमबाट पास हुनुपर्नेमा छलफल नगरिकन छलफल पनि देखावटी रूपमा गर्ने र छलफल पनि आँखामा छारो हाल्ने किसिमले गर्ने भुल भुलैयामा पार्ने किसिमले गर्नु चाहिँ आफैमा असंवैधानिक हो कि होइन यो विषय हो नि अब त्यसपछि आएर अब अर्को कुरा हेरौँ त यो विधेयकले चाहिँ महिला र पुरुष बिचको राष्ट्रपतिज्यूले उठाउनु भएको समानताको हकको उल्लङ्घन गरेको छ कि छैन महिलाको महिला सम्बन्धी हकको संविधानको धारा अडतिसमा व्यवस्था छ त्यसको उल्लङ्घन गरेको छ कि छैन महिलाको वंशीय अधिकारको उल्लङ्घन गरेको छ कि छैन महिलालाई सम्मानजनक व्यवहार गरेको छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ अनि यो सबै हेर्दाखेरि अब यसपछि हेर्नुपर्ने विषय चाहिँ जस्तो मैले यहाँनिर स्मरण गराउँछु दुई हजार छैसठी सालमा अर्थात् पहिलो संविधान सभामा एउटा समिति गठन भएको थियो त्यो चाहिँ मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तसँग सम्बन्धित त्यसमा छलफल गरेर मस्यौदा पेस संविधानमा मस्यौदा संविधानको मस्यौदा पेस गर्ने एउटा समिति थियो त्यसले नागरिकताको विषयमा पनि अध्ययन गरेर प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनको निष्कर्षमा के भनेको छ भने नेपालको भौगोलिक अवस्थिति भूराजनैतिक अवस्था अनि त्यसपछि आएर खुल्ला सिमाना अब यी कुराहरूलाई यी कुराहरूलाई मध्यनजर गर्दा नेपालको नागरिकता कानुन कठोर हुनुपर्छ त्यो कठोर नायरता कानुन नै यो देशको राष्ट्रिय हितमा हुन्छ भनेर त्यो समितिले प्रतिवेदन दिएको छ त्यो त्रिचालिसजना माननीयहरूको समिति हो अब एकैछिन जस्तो जुन सर मैले यो सकौँ त्यो प्रतिवेदनको आधारमा हामीले हेर्ने हो भने यो अहिलेको नागरिकता विधेयक नागरिकता विधेयकले नेपालको नागरिकता कानुनलाई कठोर बनाउँछ कि उदार बनाउँछ यदि उधार बनाउँछ भने त्यो राष्ट्रिय हितमा हुँदैन त राष्ट्रिय हितमा नहुनु भनेको के हो भन्ने विषय खोज्दै जाँदा संविधानको धारा पाँचमा जानुपर्दछ नेपालको राष्ट्रिय हित भनेको नेपालको भौगोलिक अखण्डता सार्वंशता नेपालको राजनीतिक स्वतन्त्रता नेपाली नागरिकको स्वाभिमानको रक्षा गर्नु चाहिँ राष्ट्रिय हित हो त्यो यदि त्यो विधेयक राष्ट्रिय हितको पक्षमा छैन भने त्यसले त्यसले संविधानको धारा पाँचको उल्लङ्घन गर्छ कि गर्दैन हो त्यो ने, ने नेपालको सार्वंशता भौगोलिक अखण्डता नेपालको राजनीतिक स्वतन्त्रता नेपाली जनताको स्वाभिमानको विषयमा संविधानका अठारवटा धारामा उल्लेख भएको छ प्रस्तावनासहित त्यो त्यो बेसिक स्ट्रक्चर भनिन्छ संवैधानिक कानुनमा तर बेसिक स्ट्रक्चर भनेको के हो भन्नुहुन्छ भने, भने अझै मैले एक्सप्लेन गर्छु पोलिटिकल फिलोसोफीको आधारमा एक्सप्लेन गर्दाखेरि राज्य बन्नका लागि चारवटा अङ्ग चाहिन्छ एउटा जनसङ्ख्या चाहिन्छ अर्को सार्वभौम सत्ता चाहिँ जनसङ्ख्या एउटा भूगोल चाहिन्छ एउटा जनसङ्ख्या चाहिन्छ एउटा सार्वभौम सत्ता चाहिन्छ एउटा एउटा चाहिँ सरकार चाहिन्छ यदि यो राज्यका अङ्गमा कुनै पनि कुराले अवरोध गर्छ खलल पुर्याउँछ दखल पुर्याउँछ भने राज्य त्यति बेला चुप लागेर रा बस्दैन राज्यले एक्सन लिन्छ जस्तो संविधानको धारा बाह्र कि तेह्रमा तेह्रमा स सो, स्वतन्त्रताको हक छ स्वतन्त्रता मान्छेको चाहिँ प्राकृतिक अधिकार हो भनेर भनिन्छ तर देशको भौगोलिक अखण्डता सार्वंशता राजनीतिक स्वतन्त्रता र दे नागरिकको स्वाभिमानमा चोट कुनै पनि कुराले पुर्याउँछ भने त्यो स्वतन्त्रता सम्बन्धी कुराले पुर्याउँछ भने त्यति बेला राज्यले नियन्त्रण गर्छ त्यसै गरी तँ असंवैधानिक हुन्छ त्यो चाहिँ असंवैधानिक मात्रै होइन राष्ट्रविरोधी हुन्छ राज्य विरुद्धको अपराध हुन्छ देशद्रोह हुन्छ त कुनै पनि विधेयकले देशद्रोह गर्ने काम गरेको छ राज्य विरुद्धको अपराध हुने काम गरेको छ र संविधानका आधारभूत संरचनाको विरुद्धमा गएको छ राज्यका अङ्गहरूको विरुद्धमा गएको छ भने त्यसलाई रोक्नु त्यो संविधानभन्दा माथि हो हामीले बुझ्नुपर्ने बेसिक कुरा संविधान ठुलो कि देश ठुलो संविधान ठुलो कि देश ठुलो संविधान ठुलो कि राज्य ठुलो संविधानभन्दा माथि हुन्छ राज्यका मा राज्य अङ्गहरू हुन्छन् यदि राज्यको अङ्गमा चोट पुग्छ भने त्यति बेला रोक्नुपर्छ त्यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुरा पछि पर्गे पर्गेलिँदै जान्छ पर्गे लिँदै जान्छ तर देशको पक्षमा हुने हरेक कुरा संवैधानिक हुन्छ त्यहाँ राजनीतिक निर्णय पनि हुनसक्छ जस्तो उठाउनु उठानुभएको कुरो महत्त्वपूर्ण छ तर जस्तो के भनिन्छ भनेदेखि संसदले जुन दोस्रो पटक पास गरेर प्रक्रिया को विषयमा एउटा एउटा त्यो बहसको विषय हुनसक्ला त्यो नागरिकता विधेयक ठिक या बेठिक भन्ने एउटा त्यो फरक सन्दर्भ हुनसक्ला तर संसदले दोस्रो पटक पास गरेर प्रमाणीकरणका लागि पठाएको जुन विधेयक हुन्छ त्यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेर यसरी मौन रहन पाइँदैन भनेर त प्रष्ट व्यवस्था छ भनेर भन्छन् यो संविधानको कानुनको बारेमा त्यो बताउनेहरू जस्तो तपाईँले पनि धेरै पूर्व न्यायाधीशहरूको होइन त्यसै गरी अधिवक्ताहरूको पनि त्यो भनाइ तपाईँले सुनिराख्नु भएको छ त्यसलाई चाहिँ के भन्न त त्यही त त्यही पाइन्छ कि पाइँदैन भन्ने विषयको त यो बहस छ नि त एक थरी पाइँदैन भन्नुहुन्छ एक थरी चाहिँ था। गर्ने त्यो संविधानको त्यो धारा एक सय तेह्रको उपधारा चारको लिटेरल व्याख्या गरेर शाब्दिक व्याख्या गरेर त लिटरल व्याख्या मात्रै होइन नि व्याख्याका त छुट्टा छुट्टै गोल्डेन इन्टरप्रिटेसन हुन्छ यसलाई कन्स्टि कन्स्टि कन्स्टेक्चुअल इन्टरप्रिटेसन हुन्छ सन्दर्भसहितको इन्टरप्रिटेसन हुन्छ यसको संवैधानिक कानुनका सिद्धान्तको आधारमा व्याख्या हुन्छ र राजनैतिक फिलोसोफीलाई पनि आधार मानेर त्यस धाराको व्याख्या गर्नुपर्दछ यदि त्यो धारा, धारा कार्यान्वयन गर्दाखेरि त्यो त्यो धाराअनुसार बढ्दा राज्य प्रमुख बढ्दाखेरि राज्यको अङ्गमा अङ्गमा यदि चोट पुग्छ भने राज्यको संविधानको आधारभूत संरचनामा चोट पुग्छ भने त्यसको विरुद्धमा हुन्छ भने संविधानमा त एउटा धाराको एउटा उपधारा मात्रै छैन नि संविधानमा त तिन सय आठवटा धाराहरू छन् तिन सय आठवटा धारा मध्ये अरू धारामा असर पर्छ भने असर यदि पर्यो भने त्यो असंवैधानिक हुन्छ कि हुँदैन मेरो उहाँहरूलाई प्रश्न छ पूर्व राष्ट्रपतिज्यूले पनि बोल्नु भएको छ सर्वोच्च <laughs> अदालतको पूर्व न्यायाधीशले पनि बोल्नुभएको छ अरू कानुन विदहरू वरिष्ठ अधिवक्ताहरूले पनि बोल्नुभएको छ नेपाली काङ्ग्रेसका नेताहरूले पनि बोल्नुभएको छ म उहाँहरूलाई आग्रह गर्छु एकपटक एकचोटि त मलाई त लाग्छ उहाँहरूले यो विधेयक पढ्नुभएको छैन एकचोटि पहिला त म यो विधेयक पढ्नुहोस् भनेर भन्छु अनि त्यो संविधान पहिलो संविधान सभाको राज्यको मौलिक अधिकार तथा राज्यका निर्देश निर्देशक सिद्धान्तहरूको प्रतिवेदनको निष्कर्ष पढ्नुहोस् भनेर भन्छु त्यसपछि संविधानका अरू धाराहरू पढ्नुहोस् भनेर भन्छु त्यसपछि तपाईँहरू निष्कर्षमा पुग्नुहोस् अहिले तपाईँहरूले यो पढ्नु नै भएको छैन नपढिकन अध्ययन नगरिकन यो राष्ट्रिय हितमा छ कि छैन भन्ने कुरा नखुट्याइकन तपाईँहरू सतै रूपमा प्रतिवेदन सतै रूपमा प्रतिक्रिया दिएर आफूलाई हलुका नबनाउनुहोस् यो विधेयक अहिले जो प्रमाणीकरण भएन योभन्दा अगाडि ओली सरकारले अध्यादेश मार्फत त्यो नागरिकताको विषय अगाडि बढाउन खोजेको थियो त्यो चाहिँ राष्ट्रपति कार्यालयमा पुग्ने बित्तिकै राष्ट्रपतिले त्यो प्रमाणीकरण गरिदिनु भयो तर यसलाई चाहिँ दुई दुईपल्ट संसदले पठाउँदाखेरि पनि प्रमाणीकरण गरिदिनु भएन त्यो भएर राष्ट्रपतिले चाहिँ यो देश छ या छैन भन्ने विषयलाई भन्दा पनि उहाँको त्यो ध्यान दृष्टि चाहिँ सरकारमा को चाहिँ छ भन्ने कुरामा चाहिँ बढ्ता रहेको हो भनेर रहे पनि यो ढङ्गले उहाँमाथि आरोप लगाउँछन् अनुमान यसलाई यसलाई के भन्नु हो अनुमानको कुराहरू आरोपको कुराहरू हुन्छन् नि राजनीतिमा आरोप हुन्छन् हुन्छन, अनुमान हुन्छन् अनि चाहिँ केही चाहिँ अनुमान केही भविष्यवाणीहरू पनि हुन्छ अनेक कन्सपिरेसी थ्योरीको प्रयोग गरिन्छ अनेक किसिम हुन्छन् त यसलाई चाहिँ संविधानको धारा एक सय चौधमा अध्यादेश सम्बन्धी अध्यादेश जारी गर्ने सम्बन्धी व्यवस्था छ त्यसमा चाहिँ अध्यादेश फिर् फिर्ता गर्न पाउने प्रावधान छैन त यो र तपाईँले भन्न खोज्नुभयो तर तर मैले रोकेँ यहाँ यसमा चाहिँ बिचमा रोकेँ मैले जस्तो अध्यादेश फिर्ता गर्न पाउने अधिकार राष्ट्रपतिसँग छैन होइन तर साँच्चै यो देश हितमा छैन होइन भन्ने राष्ट्रपतिलाई त्यो लागेको हो र यसमा अहिलेको विधेयकमा र त्यति बेलाको अध्यादेशमा उही कुराहरू उस्तै कुराहरू छन् भनेदेखि त त्यो अध्यादेशभन्दा त देश ठुलो होइन त्यति बेला उहाँले किन त्यसलाई प्रमाणीकरण गरिदिनु भयो उहाँले त्यसमा पनि त देश हित विपरीतको कामका लागि त संविधान नै मिस्न पनि त उहाँ लाग्नु पर्थ्यो नि भनेर यो तर्क गर्छन् मान्छेहरू त्यो अध्यादेशको कुरा अब यहाँनिर चाहिँ अहिलेको वर्तमान राष्ट्रपतिज्यूको मातृ पार्टी भनौँ एमाले भएको कारणले गर्दा एमालेको एमालेसँग सम्बन्धित नेता प्रधानमन्त्रीले ल्याउँदा पास गरिदिनु भयो तर अहिले चाहिँ अध्यादेश चाहिँ तँभन्दा फरक अहिलेको विधेयक चाहिँ तोभन्दा फरक राजनैतिक दलहरूले प्रतिनिधि सभा सङ्घीय संसदबाट पारित भएर जाँदा पनि गरिदिनु भएन भन्ने कुरा छ त जहाँसम्म मातृ पार्टीको कुरा छ त गत साल दुई हजार अठहत्तर साल जेठ नौ गते यो नायता सम्बन्धी अध्यादेश आयो त्यो पारित गरिदिनु भयो अब त्यसको तत्कालपछि दुई साल भदौ गते यो राजनैतिक दल सम्बन्धी एउटा अध्यादेश ल्याउनुभयो अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याउनु भयो त्यो अध्यादेश पारित स्वीकृत प्रमाणीकरण गर्दा प्रमाणीकरण गर्दा उहाँको मातृ पार्टी एमाले फुट्ने अवस्थामा थियो त्यो कुरा उहाँलाई जानकारीमा थियो हो त्यो मातृ पार्टीको धेरै मलजल धेरै मलजल उहाँको पति उहाँको पति मदन भण्डारीले गर्नुभएको थियो उहाँकै मदन भण्डारीकै वैचारिक आधारमा रहेर त्यो पार्टी अहिले पनि चलिरहेको छ त्यो पार्टीमा उहाँले दशकौँ दशकौँ आफ्नो सरकार हेरेको भएदेखि त त्यो पनि त प्रमाणीकरण गरिदिनु हुन्न म भन्दैछु त दशकौँ उहाँले पनि श्रम पसिना बगाएको पार्टी त्यही थियो हो त्यो पार्टी फुटाउने विधेयकमा उहाँले प्रमाणीकरण गरेको कुरा किन बुझ्दैनन् मानिसहरू mm -hmm. त विधेयक त त्यो त्यो अध्यादेश प्रमाणीकरण गरेको कुरा किन बुझ्दैनन् मानिसहरू नागरिकता अध्या अध्यादेशसँग मात्रै जोडेर किन लाई मात्रै लिएर सिङ्गल रूपमा किन इंतर, इंतर, इन्टरप्रिटेसन गर्छन् त्यो अध्यादेशको कुरा गर्ने हो भने तँ पछि एमाले फुटाउन ल्याएको अध्यादेशको पनि जोडेर हेरौँ न त्यसकारण राष्ट्रपतिले अध्यादेश जस्तो आएको छ त्यस्तै प्रमाणीकरण प्रमाणीकरण गर्नुभएको छ त अब अर्को कुरा गरौँ यो अध्यादेश र विधेयकको विषयमा कुरा गर्दा त्यो अध्यादेश र यो विधेयकमा तात्विक रूपमा कुनै अन्तर छैन भनेर प्रधानमन्त्री शेरबहादुर देवालले राष्ट्रपतिसँग जानकारी गराउनु भएको छ पछि पछि भर्खरै आएर कुनै भिन्नता छैन त्यो अध्यादेश र यो आ, यो विधेयक एउटै हो त्यसमा तात्विक अन्तर छैन भनेर भन्नुभएको छ त देशको प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री सम्माननीय शेरबहादुर देवालले देशको हेड अफ द स्टेट राष्ट्रपतिलाई को अगाडि जुठ भएको छ उहाँले राजीनामा दिने कि नदिने जस्तो ले, जस्तो जस्तो, जस्तो त्यो त्यो अध्यादेश चाहिँ देश हितमा थियो कि थिएन म त्यसपछि आउँछु है तपाईँले अहिले जो प्रधानमन्त्रीको जो विषय उहाँले राजीनामा दिने कि नदिने भनेर जो उठाउनु भयो म सोध्छु यहाँलाई जस्तो त्यो अध्यादेश चाहिँ नि राष्ट्रपतिले जो प्रमाणीकरण गर्नुभयो मैले अघि अघिकै प्रश्नमा म अलिकति जोड दिएर सोधेँ त्यो अध्यादेश चाहिँ देश हितमा थियो कि थिएन त्यो अध्यादेशमा दुईवटा मात्रै विषय थिए त्यसमा दुईवटा मात्रै विषय थिए एउटाको जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने र अर्को चाहिँ अर्को चाहिँ आमाको ठेगान नभएका होइन आमा बा आमा भएका बाबुको ठेगान नभएका स आमाका सन्तानलाई नागरिकता दिने दुईवटा मात्रै विषयवस्तु त्यसमाथि त अहिले यो विधेयकमा यो विधेयक गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूले प्रतिनिधि सभामा पेस गर्दाखेरि ने नेपाल नायता ऐन दुई हजार त्रिसठीको दफा पाँच दुईलाई संशोधन गर्ने भनेर पेस गरिएको थिएन पेस गरिएको थिएन त्यो घातक छ त्यो त्यो प्रावधान यो देशको राष्ट्रिय हितको विरुद्धमा छ तर पछि प्रतिनिधि सभामा छलफल भई सरकारले स्वीकार गरेका विषयहरू भनेर नेपाल नायरतायन दुई हजार त्रिसठीको दफा पाँच दुईलाई संशोधन गरिएको छ त्यो गम्भीर रूपमा यो नेपालको राष्ट्रिय हितको विरुद्धमा छ र अरू अरू प्रावधानहरू पनि छन् मूल कुरा त त्यो प्रावधान त्यो त्यो अध्यादेश र यो विधेयकको बिचमा ठुलो अन्तर छ त अझ अझ सिधा कुरा गरौँ है त्यो अध्यादेश राष्ट्रपतिले त्यति बेला प्रमाणीकरण गरेर राम्रो गर्नुभएको थियो कि गर्नुभएको थिएन त्यो उहाँलाई रोक्ने अधिकार यदि रोक्ने अधिकार एउटा छोडिदिउँ है मैले यहाँलाई भने कि देश सबैभन्दा ठुलो हो नि त त्यो अध्यादेश होस् या विधेयक होस् जो तपाईँले अघि भन्नुभयो र हुन पनि हो होइन देश ठुलो हो देश ठुलो भनेर देशलाई शिरमा राखेर निर्णय गर्ने हो भनेदेखि चाहिँ नि त्यो अध्यादेश ठिक थियो या थिएन त्यो अध्यादेश एक एक, और... एक एक लाइनमा भनिदिनुहोस् ए ठिक थियो या थिएन त्यो अध्यादेशमा पनि त्रुटि थिए त्यो तु, थिए त्यो तु त्रुटियुक्त तु जुन अध्यादेश राष्ट्रपतिले जो प्रमाणीकरण गर्नुभयो नि त्यसमा त्यो राजनीतिक स्वार्थ राजनीतिक गन्धले काम गरायो हो कि होइन तपाईँ तपाईँ एउटा निष्पक्ष एउटा विश्लेषण गर्ने व्यक्ति पनि हो होइन त्यो भएर तपाईँको ब्रह्मले देखेको कुरा गर्दैन केही इन्फ्लुएन्स हुनसक्छ केही इन्फ्लुएन्स आफ्नो पार्टीको केही इन्फ्लुएन्स हुनसक्छ त्यसमा त्यसमा चाहिँ त्यो देखिएको जस्तो त्यसमा त्यो त्यो अध्यादेश पनि हुन्छ नि तपाईँ तपाईँले त नागरिकताको विषयमा हुन्छ नि नागरिकताकै विषयमा तपाईँ विद्यावारिधि गरिरहनु भएको छ तपाईँले यो नागरिकताको विषयलाई त कति मिहिन ढङ्गले तपाईँले हेरिरहनु भएको छ भने त्यो अध्यादेश पनि देशको हितमा चाहिँ थिएन हो त्यसमा केही शर्तहरू राख्नु पर्थ्यो त्यो मैले भन्दै आएको पनि थिएँ त्यो अध्यादेशमा पन पनि त्रुटि थियो यसो भन्न सकियो यसो भन्न सकियो राष्ट्रपतिले त्यति बेला त्यति बेला देश हितमा नभएको अध्यादेश प्रमाणीकरण गर्नुभएको हो यसो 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 चाहिँ भन्न सकियो ल हुन्छ नि अहिलेको तपाईँले भने जस्तो अहिले अहिलेको बढी जोखिमयुक्त थियो होला देशका लागि तर त्यति बेला पनि ठिक थिएन त्यति बेला पनि देश हितमा नभएको त्यो अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएको तर त्यो अध्यादेशलाई त्यो अध्यादेशलाई संसदको बैठक सुरु भएको सायद दुई महिनामा भित्रमा चाहिँ त्यसलाई प्रतिनिधि सभामा पेस गर्नुपर्छ सङ् सङ्घीय संसदमा पेस गर्नुपर्छ यदि सङ्घीय संसदले त्यसलाई अनुमोदन गर्ने कि नगर्ने पारित गर्ने कि नगर्ने भन्ने सबै जिम्मेवारी सङ्घीय संसदमा हुन्छ त्यसको चाहिँ फेरि चेक गर्ने ठाउँ त्यसको नियन्त्रण गर्ने ठाउँ अध्यादेशमा संसदमा रहन्छ तर विधेयकमा चाहिँ राष्ट्रपतिले प्रमाणीकरण तर पछि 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 हुन्छ नि बार लगाउन सक्ने ठाउँ एउटा रहला तर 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 देशलाई केन्द्रबिन्दुमा शिरमा राखेर सोच्ने हो भनेदेखि त्यति बेला पनि राष्ट्रपतिले गल्ती गर्नुभएको हो भनेर चाहिँ भन्न सकियो होइन अध्यादेशमा पनि त्रुटि थिए तपाईँलाई के लाग्छ जस्तो अहिले राष्ट्रपतिले त्यति बेला जो प्रमाणीकरण गरिदिनु भयो त्रुटि हुँदा हुँदै पनि र अहिले जो गर्नु भएन राष्ट्रपति जो एउटा सम्मानित संस्था हो त्यो सम्मानित संस्था नै कस्तो कसो गरी चलिरहेछ भन्ने चाहिँ त्यो अनुभूत हुन्छ कि हुँदैन त्यसमा यस्तो छ गत वर्षदेखि अहिलेसम्म आउँदाखेरि त्यस त्यो अध्यादेशको विषयमा पनि व्यापक छलफलहरू भए व्यापक बहसहरू भए कतिपय कुराहरू जानकारीमा नहुन पनि सक्छन् कतिपय कुराहरू जानकारीमा नहुन पनि सक्छन् त्यति बेला मैले भनेको थिएँ यो अध्यादेश आउनु पनि ठिक हो अदालतले रोक्यो त्यसलाई त्यो पनि ठिक हो किनभनेदेखि यो बिचमा बहसमा त आउन पायो नि त त्यो अध्यादेशमा के ठिक थियो के बेठिक थियो भनेर बहसमा आउन पायो अनि अर्को कुरा यो बेठिक छ यदि भनेदेखि यसमा गलत प्रावधानहरू छन् भने त्यसलाई शौंग सङ्घीय संसदले रोक्छन् भन्ने त्यो पनि एउटा स्थान रहेको थियो त्यसमा तर यो बिचमा व्यापक छलफलबाट आइसकेपछि यो त्यो अध्यादेश जस्तै जस्तै यो विधेयक आउँदाखेरि अर्थात् धेरै फरक छ यसमा धेरै राष्ट्रहित विपरीतका प्रावधानहरू यसमा थपिएका छन् आउँदाखेरि यो चाहिँ राष्ट्रिय हितमा छैन भन्ने कुरा त यो बहसले पनि राष्ट्रपतिलाई जानकारी भएको हुनुपर्छ प्रधानमन्त्रीले किन राजीनामा नदिने भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिलाई प्रधानमन्त्रीले झुट बोल्नुभयो भयो भन्दै हुनुहुन्थ्यो जस्तो के ढाट्नुभयो त्यो चाहिँ त्यो अलिकति प्रश्न पार्दैन त्यो चाहिँ त्यो विधेयकको विषयमा संविधानको धारा एकासीको खमा प्रतिनिधि सभामा अर्थात् सङ्घीय संसदमा पेस गर्ने विधेयकको विषयमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ सबै विषयको जानकारी गराउनुपर्छ त्यो जानकारी गराउने क्रममा अर्थात् पछि त्योभन्दा पछाडि आएर चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई यो गत वर्षको अध्यादेश तपाईँले स्वीकृत गरिदिनु भयो प्रमाणीकरण गरिदिनु भयो त्यही अध्यादेश जस्तै यो विधेयक हो यो पनि स्वीकृत पर्छ भनेर उहाँले भन्नुभयो यो झुट थियो यो तथ्यमा आधारित थिएन त्यो अध्यादेश र यो विधेयकको बिचमा धेरै भिन्नताहरू छन् भनेपछि त्यसमा प्रधानमन्त्रीले झुट बोल्नु भयो झुट बोल्नुभयो अब यो नागरिकताको यो विषय कसरी टुङ्ग्याइनुपर्छ के हुनुपर्छ भन्ने विषयमा म अहिले पछि सोचेँ है अब अहिले देशमा जे भइरहेको छ नि अब के होला भन्ने वा? आम कौतुहलता छ कि तपाईँ चाहिँ के देख्नुहुन्छ अब के होला देशमा अब प्रधानमन्त्रीले सरकारले राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ नागरिकता विधेयकको सन्दर्भमा र नेपालको राष्ट्रिय हित हितअनुकूल नागरिकता नपाएका मानिसहरू पनि छन् केही मानिसहरू पीडित भएका छन् त्यो नायरता अनि दुई हजार त्रिसठीको जन्मको आधारमा नायरता दिने कारणले गर्दा मैले पहिला पनि भनेको छु वंशजको नायरता पाउने व्यक्तिहरूलाई जन्मको आधारमा नायरता दियो त्यस कारणले ती मान्छेहरू पनि पीडित छन् अर्कोतिर विदेशीले नायरता लिएका छन् तिनीहरूलाई पनि रोक्नुपर्छ त्यस कारण सरकारले राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ एउटा वृहत छलफल पनि गर्नुपर्छ राजनैतिक दलहरूको बिचमा यस सम्बन्धी जानकारहरूको बिचमा र र ने नागरिकता नपाएका ना नेपाली दाजुभाइ दिदीबहिनीले नागरिकता पनि पाउनुपर्ने र विदेशीहरूले ती लुपोलोबाट छिर्न पनि नसक्ने गरी परामर्श गरेर तत्काल अध्यादेश ल्याएर त्यसबाट समाधान गर्न सकिन्छ अब जसले उल्लङ्घन गरेको भए पनि संविधानको उल्लङ्घन त एउटा पक्षले गरेकै हो होइन राष्ट्रपतिले गरेको भए पनि गरेकै हो यता संसद या सरकारले गरेको भए पनि गरेकै हो अब त्यो संविधानको उल्लङ्घन गर्ने हुन्छ नि संविधानको उल्लङ्घन गर्नेहरूमाथि कहीँ कतैबाट कतिपयले सेनातिर देखाइरहेछन् कतिपयले अन्त कतै देखाइरहेछन् अब चाहिँ देशमा केही उथलफुथल हुनेवाला छ है यही ढङ्गले चाहिँ देशको राजनीति अगाडि बढ्दैन भनेर भनिरहेका छन् तपाईँ त्यस्तो केही देख्नुहुन्छ सम्भावना नर्मल हिसाबले नै कोर्स अगाडि बढ अब जसले राष्ट्रिय हितको विरुद्धमा विधेयक पेस गरे विधेयकको पक्षमा बोले विधेयकको पक्षमा बोले उनीहरूले यो विधेयक को विषयमा गम्भीर समीक्षा गरेर पढ्नु पऱ्यो उहाँहरूले पढेर अध्ययन गरेर मनन गरेर बुझेर यो वास्तवमा राष्ट्रिय हितमा रहेनछ अब राष्ट्रिय हितमा हुने गरी नागरिकता कानुन बनाऊ भनेर उहाँहरूले आत्मसमीक्षा गर्नुभयो भनेदेखि त्यसै अनुसार क्रियाकलाप अगाडि बढ्छ होइन उहाँहरूले मुडेबल प्रयोग गर्नुभयो भनेदेखि हेड अफ द स्टेट भने देशको पक्षमा देशको पक्षमा यो राष्ट्रको पक्षमा जनताको पक्षमा उहाँ पनि चुप लागेर बस्नुहुन्छ जस्तो के गर्नु होला जस्तो उहाँले गर्न सक्ने के रहन्छ त एभ्री एभ्रिएक्सन हेल्थ अपोजिट एन्ड इक्वेल रिएक्सन भन्ने त चालको तेस्रो नियम नै छ प्रत्येक क्रियाको विपरीत तर त्यति नै इक्वेल बट अपोजिट रिएक्सन हुन्छ ती रियाक्सन के के हुन्छन् भन्ने कुरा त गरिसकेपछि मात्रै देखिन्छ नि अहिले सत्तारूढ दलका नेताहरू एक हिसाबले भन्यो भनेदेखि राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेपछि घाइते बाघ चाहिँ भएका छन् उनीहरूका अभिव्यक्तिहरू सुन्दाखेरि पनि कतिपयले छन् जस्तो यो चाहिँ चुनाव नै बिथोल्ने एउटा षड्यन्त्र हो भनेर भनिरहेका छन् कतिपयले के भनेका छन् अब जस्तो घाइते बाघ भए पनि गर्न सक्ने त्यस्तो के रहला र भन्ने कोणबाट हेरिँदैछ किनकि महाभियोग लगाउनु हुन्थ्यो भन्ने छ होला कतिपयलाई किन तर संसद नै छैन अब राष्ट्रपतिलाई गर्ने के भन्ने विषयमा चाहिँ के गर्ने अब एउटा अदालतमा जाने भन्ने विषय रहला होइन तर यता सत्तारूढ गठबन्धनका तर्फबाट राष्ट्रपतिमाथि भनौँ न राष्ट्रपतिका विरुद्धमा आज प्रश्न भन्दाखेरि के हुन सक्ला के गर्न सक्लान् र राष्ट्रपतिले ठ्याक्कै यहाँले देखेको के गर्न सक्नु होला अब यदि यो द्वन्द्वमा नै अब हुन्छ नि सरकार र राष्ट्रपति निवास त द्वन्द्वमा त्यो आमान्य सामान्य हिसाबले देखिएन नि त अब के चाहिँ होला यस्तो हो पहिला त घाइते बाघको कुरा गरौँ होइन घाइते बाघको कुरा र त्यसपछि के होला भन्ने दुइटा कुरामा हामी त देशमा देशमा राष्ट्रघात गर्न नपाउँदाखेरि घाइते हुने घाइते भएको महसुस गर्ने त्यस्तो त देखिन्छ नि होइन यति बेला उहाँहरूको अभिव्यक्ति सुन्दा अभिव्यक्ति सुन्दाखेरि तर दे विदेशीलाई नागरिकता बाँड्न नपाउँदाखेरि चाहिँ घाइते भएको महसुस गरेर चाहिँ यो कोको होलो मच्याउने गिड गिडाउने राष्ट्रघात गर्न नपाउँदाखेरि देशको राष्ट्रिय हित विपरीतको काम गर्न नपाउँदाखेरि कोको होलो मच्याउने त पढ्नु पऱ्यो नि मैले भने नि पहिला त उहाँहरूले अध्ययन गर्नुहोस् न एक हप्ता अध्ययन गर्नुहोस् न उहाँहरू त कानुन विधेयकलाई कानुनलाई संविधानलाई यी सबै कुरालाई त्यो छैसठी सालको चाहिँ संसदको एउटा समितिको प्रतिवेदनलाई त्यसको निष्कर्षलाई आधार मानेर अध्ययन गर्नुहोस् न अनि त्यसपछि एउटा निष्कर्षमा पुग्नुहोस् न अहिले तत्काल राष्ट्रिय हित विपरीत काम गर्न पाइएन भनेर रा प पूर्व राष्ट्रपतिदेखि पूर्व राष्ट्रपतिदेखि सर्वोच्च अदालतका पूर्व न्यायाधीशदेखि नेताहरू गिट वरिष्ठ अधिवक्ताहरू गिड गिडाउनु पर्ने केही छैन तपाईँहरूलाई इतिहासले नङ्ग्याउँछ तपाईँहरू इतिहासमा नाङ्गो बन्नुहुन्छ मैले देखेँ को कुरा त्यति नै हो त अब अर्को कुरा त गठबन्धनले चाहिँ के गर्ला भन्ने त राष्ट्रपतिले के गर्नु होला भन्ने चाहिँ गठबन्धनले चाहिँ नागरिकता विधेयक राष्ट्रिय हित अनुकूल नबनाएको कारणले गर्दा राष्ट्रपतिले मौन बसिदिनु भयो राष्ट्रपतिले केही गर्नुभएछ राष्ट्रपतिले के के न गर्नुभयो भन्ने चाहिँ राष्ट्रपति चुपचाप बस्नु भएको छ राष्ट्रपतिले केही गर्नुभएको छैन के चुपचाप बस्दा पनि राष्ट्रिय हित विपरीत हुन्छ र चुपचाप बस्दा पनि राष्ट्रिय हित विपरीत हुन्छ र चुपचाप बस्दा पनि संविधानको उल्लङ्घन हुन्छ र तपाईँ चुप लागेर बस्नुभएको छ चुप लागेर बस्दा गेड़ गेड़ पनि हत्या हिंसा हुन्छ र त्यो त हुँदैन नि किन गिड गिड गिट गिडाउनु पऱ्यो उहाँहरूले गर्न सक्ने के होला उहाँहरूले गर्न सक्ने त एउटा त सडक प्रदर्शन गर्नुहुन्छ अर्को चाहिँ राष्ट्रपतिलाई मुद्दा हाल्ने हो त मुद्दा पनि मुद्दा हाल्ने भनेर पनि सर्वोच्च अदालतको पूर्व पूर्व न्यायाधीशले बोल्नुभएको छ बलराम केसीले बोल्नुभएको छ मैले उहाँलाई रा भन्छु राष्ट्रपति र रा उपराष्ट्रपतिको सेवा शर्त र सुविधा सम्बन्धी ऐन दुई हजार चौहत्तर हेर्नुहोस् त्यसअनुसार राष्ट्रपतिलाई मुद्दा हाल्न मिल्छ मिल्दैन चौहत्तरको दफा सोह्र हेर्नुहोस् राष्ट्रपतिलाई उहाँले पदमा रहँदा वा पदबाट निवृत्त भइसकेपछि पनि उहाँको पदीय हैसियतले गरेका वा नगरेका क्रियाकलापमा काहीँ पनि मुद्दा हाल्न मिल्दैन त्यो हेड अफ द स्टेटलाई त्यो चाहिँ इम्युनिटी हुन्छ स्टेट इम्युनिटी हुन्छ त्यो इम्युनिटी चाहिँ हेड अफ द स्टेटलाई मुद्दा लगाउन मिल्दैन त्यसकारण मुद्दाको कुरा पनि मिल्दैन मुद्दा दिनुभयो भने उहाँले झन् स्पष्ट पार्नुहुन्छ झन् नाङ्गेझार भन्छन् यिनीहरू झन् नाङ्गेझार भन्छन् यिनीहरू त अर्को कुरा अब के रा अर्को सडक प्रदर्शनको कुरा चाहिँ के राष्ट्रिय राष्ट्रघात गर्न पाइएन भनेर चाहिँ सडक प्रदर्शन गर्ने यो देश बेच्न पाइएन भनेर सडक प्रदर्शन गर्ने यो देशका नागरिकहरूको स्वाभिमानलाई बन्धक राख्न पाइएन भनेर जाने सडक प्रदर्शन गर्ने देशको सा नेपाली जनताको सार्वभौम सत्ता विदेशीलाई सुम्पन्न पाइएन भनेर सडक प्रदर्शन गर्ने उहाँहरूले संयमतापूर्वक यो समस्यालाई समाधान गर्नको लागि सरकारका गठबन्धनका अरू राजनीतिक दलहरू संयमतापूर्वक अगाडि बढेर यसको समाधान गर्नुभयो भने राष्ट्रिय हितमा हुन्छ कुनै कन्भर्टेसनको सम्भावना मैले देखेको छैन तर अझै बल मिचाइ गर्नुभयो भने मैले कौन भने नि चालको तेस्रो नियम एभ्रिएक्सन हेज दि अपोजिट एन्ड इक्वेल रिएक्सन त्यो रिएक्सन त हेड अफ द स्टेटबाट पनि हुन्छ किन के हुन सक्छ त्यो चाहिँ जस्तो राष्ट्रपतिले ल के गर्न सक्नुहुन्छ अब थप चाहिँ जस्तो जस्तो तपाईँले देखेका सम्भावनाहरू त्यस त्यसमा त सरकारले के गर्छ गठबन्धनले के गर्छ ती क्रियाकलाप गठबन्धन गठबन्धनले गर्दा गठबन्धनले गर्न सक्ने सम्भावनाका कुराहरू गर्दाखेरि अहिले अहिले अब जस्तो संसद छैन महाभियोग भन्ने त्यो विषय नै नउठाउँदा भइहाल्यो सकिहाल्यो अर्को तपाईँले अहिले भन्नुभयो अदालतमा जाने भन्ने कुरा अदालतमाला अदालतले भोलिका दिनमा के गर्ला भन्ने एउटा रह्यो र उहाँ वा, उहाँहरू अदालत जानुभयो एउटा एउटा सन्दर्भ अर्को सडक प्रदर्शन त अब त्यो सुरु भइसकेको भनेर भन्न पनि सकिन्छ किनकि सत्तारूढ दलका विद्यार्थी सङ्गठनहरूले त्यो प्रदर्शन सुरु गरि नै सके होइन अब यो प्रदर्शन सत्तारूढ गठबन्धनका दलहरूका तर्फबाट प्रदर्शन भयो या अदालतमा उहाँहरू जानुभयो भने त्यो अवस्थामा जस्तो राष्ट्रपतिले चाल्न सक्ने स्टेप के हुनसक्छ यस्तो छ अदालत जानुभयो भने त्यसै अनुसारको जवाफ आइहाल्छ अदालत पनि जाने सडक प्रदर्शन पनि गर्ने जाने त्यसै अनुसार हुन्छ त्यसले पनि को यसले यी सबै विषयहरूलाई छर्लङ्ग पार्नको लागि छर्लङ्ग पार्नको लागि मद्दत पुग्छ यिनीहरूले गरेका राष्ट्रहित विपरीतका देशद्रोही राज्य विरुद्धका अपराधहरूको विषयमा छर्लङ्ग पार्नको लागि त्यसले पनि मद्दत पुग्छ त्यसले राष्ट्रपतिज्यूको यो अडान सही थियो भनेर पुष्टि गर्नको लागि त्यसले पनि मद्दत पुग्छ अब सडक प्रदर्शनमा जानुभयो भने पनि यो प्रदर्शन होस् न को राष्ट्रिय हितमा रहेछन् को राष्ट्रिय हितको विरुद्धमा रहेछन् को राष्ट्रको पक्षधरमा रहेछन् को राष्ट्रघाती रहेछन् को देशभक्त रहेछन् को देशद्रोही रहेछन् भन्ने कुरा छुट्टिनको लागि मद्दत पुग्छ यो छुट्टिनको लागि यो एमसिसीदेखि त्योभन्दा अगाडिदेखि नै यो राष्ट्र देशभक्त र देशद्रोहीहरू को बिचमा किता विभाजन हुनुपर्ने आवश्यकता थियो त्यो कित्ता विभाजन हुन्छ यसले मद्दतै पुग्छ देशद्रोहीहरूलाई राष्ट्रघातीहरूलाई यो अहिले राष्ट्रपतिको जुन चाहिँ प्रमाणीकरण गर्नु भएन उहाँको उहाँको मौनताको विरुद्धमा यदि प्रदर्शन गर्छन् भनेदेखि राष्ट्रद्रोहीहरू चिन्नको लागि त चिनिन्छ नि त सडकमा प्रदर्शन भयो भने पनि राष्ट्रपति मौन नै बस्नु होला भन्ने कुरा हो राज्यका अङ्गहरूमा फेरि चोट नपुगुन्जेलसम्म मैले भने नि अघि हामीले व्याख्या गरौँ नि राज्यका अङ्गहरू छन् ती राज्यका अङ्गहरू ती राज्यका अङ्गहरूमा चोट नपुरु नपुगुन्जेलसम्म त्यो संस्था चुप लागेर बस्छ यदि राज्यका अङ्गहरू देशको भौगोलिक अखण्डता सार्वभौम सत्ता नेपाली जनताको राजनैतिक स्वतन्त्रता र नेपाली नागरिकको राज स्वाभिमानमा चोट पुग्ने भयो भने अनि त्यो संस्था मुभ हुन्छ मैले अझ यहाँको त्यो एउटा विश्लेषण अनुमान चाहिँ त्यो प्रष्ट रूपमा आइदियोस् भनेर म यो दिएर अब जो सरकारमा जो सरकारमा बस्छ सुन्नुहोस् अब प्रश्न भन्छु जो सरकारमा बस्छ जो कार्यपालिकाको नेतृत्व गर्छ जो जुन जुन राजनैतिक दलहरूले कार्यपालिकाको नेतृत्व गरेका छन् उनीहरू कार्यपालिकामा बसेका छन् उनीहरूले राज्य आतङ्क सिर्जना गरे भने राज्य आतङ्क उनीहरूले सरकार चलाएका छन् सरकारकै तर्फबाट प्रहरी प्रशासन सबै आफ्नो कब्जामा छ उनीहरूको कब्जामा छ उनीहरूले अब उनीहरूले गर्ने कुनै पनि अवांछित गतिविधि भनेको राज्य आतङ्क हो राज्य आतङ्क सिर्जना गर्न उनीहरूले खोजे भने त्यो आतङ्कलाई नियन्त्रण गर्ने काम हेड अफ द स्टेटको हुन्छ त्यो कसरी नियन्त्रण गर्नु होला अब त्यस त्यसमा त त्यसमा त संविधानको धारा दुई सय त्रिहत्तर हेर्नुपर्छ सायद त्यसमा चाहिँ नेपाली सेना सम्बन्धी व्यवस्था छ नेपाली सेनाले यो देशको भौगोलिक अखण्डता र देशको सार्वंशत्ता देशको नेपाली जनताको स्वाभिमान र नेपालको राजनीतिक स्वतन्त्रतालाई अक्षुण राख्ने काम नेपाली सेनाको हो त्यो काम चाहिँ फेरि संविधानको धारा एकसठी बमोजिम त्यो काम राष्ट्रपतिको पनि हो राष्ट्रपति नेपाली सेनाको परमाधिपति हो त्यस कारणले गर्दा यी राज्यका अङ्गहरूमा चोट पुग्ने काम राज्य आतङ्क सिर्जना गरेर गर्न खोजियो भनेदेखि त्यति बेला उहाँहरूले एक्सन लिनुहुन्छ राष्ट्रपतिले सेना परिचालित गर्नुहुन्छ भन्नुभयो प्रश्नभन्दा आवश्यकता के हुन्छ त्यो आवश्यकतामा निर्भर त्यो गर्न सक्नुहुन्छ उहाँले त्यो राष्ट्रपतिले गर्दा हेड अफ द स्टेटले गर्ने कुरा त्यो यहाँ ठट्टा बोलिराखेका छन् हेड अफ द स्टेट कुनै ठट्टाको विषय होइन कुनै मजाकको विषय होइन कुनै उल्लु बनाउनु पर्ने विषय होइन हेड अफ द स्टेट भनेको द सुप्रिम अथोरिटी क्यान गिभ अर्डर टु अल बट रिसिभ फ्रम नन कसैको पनि अर्डर हेड अफ द स्टेटले लिँदैन यो प्रोफेसर लास्कीको हो संवैधानिक राष्ट्रपतिले उसले अर्डर दिन्छ हेड अफ द स्टेटले त्यो सुप्रिम अथोरिटीले अर्डर दिन्छ यो देशको रक्षाको लागि संवैधानिक राष्ट्रपतिले त्यो केही गर्न पाउनुहुन्न सक्नुहुन्न भन्नेहरू पनि छन् अनि संवैधानिक राष्ट्रपति भनेको चाहिँ त्यो जहाज डुबिरहँदाखेरि हेरेर टुलु टुलु हेरेर बस्ने निरीह संस्था हो यो नेपालको कार्यपालिकाले प्रधानमन्त्री मातहतमा नियुक्ति गरेको एउटा कर्मचारी हो हेड अफ द स्टेट भनेको हेड अफ द स्टेट का कुनै साइलेन्ट जिम्मेवारी हुँदैनन् हेड अफ द स्टेट का कुनै विशिष्ट अवशिष्ट अधिकारहरू हुँदैनन् त्यो देशलाई जोगाउनु पर्ने अवस्थामा देशको राष्ट्रिय हितको पक्षमा हेड अफ द स्टेट चुप लागेर बस्छ सेना सरकारको सिफारिसमा मात्रै सुन न जस्तो कतिपयले के भन्छन् भने सेना सरकारको सिफारिसमा मात्रै राष्ट्रपतिले चलाउन सक्नुहुन्छ भनेर भन्छन् मानिलिउँ उहाँले ल सिधै त्यो अर्डर दिनुभयो सेनाले मानिदिएन के हुनसक्छ सुन्नुहोस् न त्यो कल्पना गर्न सकिन्छ नि हेर तर राज्य आतङ्क सिर्जना भयो भने राज्य आतङ्क सिर्जना भयो भने त्यसलाई कन्ट्रोल गर्नुपर्छ कि पर्दैन आफै सरकारमा बस्ने अनि आफै सडकमा आन्दोलन गर्ने मिल्छ सरकार त सबैको अभिभावक होइन ठिक छ मिले मिले त मिलेन भनेदेखि के कुरा मिलेको रहेनछ के कुरामा राष्ट्रिय हित विपरीतका प्रावधान यो विधेयकमा रहेछन् भन्ने कुरा अध्ययन गरेर समीक्षा गरेर अब राष्ट्रिय हित अनुकूलको काम गर्नुपर्छ भनेर उहाँहरू शालीनतापूर्वक गम्भीरतापूर्वक राष्ट्रिय हितको पक्षमा जाने कि अब हेड अफ द स्टेट जो जुन संस्थाले जु राष्ट्रिय हितको पक्षमा अडान लिएको छ त्यही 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 संस्थाको विरुद्धमा विष बमन गर्ने आगो ओकल्ने त्यो काम भयो भने त्यो काम भयो भने त्यो प्रदर्शन भयो भने त्यो त नेपालको सार्वंशता भौगोलिक अखण्डता राजनैतिक स्वतन्त्रता र नेपाली नागरिकको स्वाभिमानको विरुद्धमा हुन्छ त्यति बेला त त्यति बेला यो देशको प्रोटेक्सन गर्ने काम राष्ट्रपतिको पनि हो नेपाली सेनाको पनि हो सेना अगाडि सर्छ विकल्पै छैन नि त्यो बाध्यता हुन्छ त्यति बेला त्यसो बाध्यात्मक होइन राज्य आतङ्क सिर्जना गर्यो भने राज्य आतङ्कलाई नियन्त्रण गर्ने कि नगर्ने यो राज्य आतङ्कको कुरा गरिरहँदा नि जस्तो निलम्बित प्रधान न्यायाधीश यता सर्वोच्च फर्कन चाहिरहनु भएको थियो उहाँलाई उहाँको निवासमा नै त्यो नजरबन्दमा जस्तै गरी राख्ने काम भयो त्यो राज्य आतङ्क हो भनेर पनि केहीले त्यो विश्लेषण गरे त्यति बेला पनि अब चाहिँ सेना अगाडि सर्छ है भनेर मान्छेहरूले त्यो अनुमान गरेका थियो हुन त धेरै दिन पनि भएको छैन त्यो सन्दर्भलाई चाहिँ कसरी लिनुभएको छ मैले अलिक फरक सन्दर्भ जोडिआएको छ त्यो चाहिँ त्यो चाहिँ राज्य आतङ्क हो कि होइन हो भनेर एकाथहरूले भना छन् अर्का थिएरले होइन भनेर भनेका छन् एकदम छोटोमा भन्दा ठिक छ त चोलेन्द्र शमशेर जवाहारत देश नेपालको प्रधान न्यायाधीश हुनुहुन्थ्यो ठिक छ उहाँले संविधानको उल्लङ्घन गर्नुभयो कानुनको उल्लङ्घन गर्नुभयो उहाँलाई कारवाही गर्नु पर्थ्यो महाभियोग लगाइयो त त्यसको तत्काल छिनोफानो गर्नुपर्छ कि पर्दैन पर तत्काल छिनोफानो रुल अफ ल छ कि छैन नेपालमा संविधानवाद छ कि छैन तत्काल छिनोफानो गर्नुपर्ने होइन त छिनोफानो नगरिकन राख्नु भनेको त त्यो आफैमा बदनियत भएन त्यसको ऊ मरि अभियोग लगाउने मरिसक्यो अब त्यसको छानबिन गर्ने कुनै संस्था छैन भनेदेखि चोलेन्द्र शमशेरले कहाँ जाने त अब अहिले बहालवाला हाम्रो प्रधान न्यायाधीश को हो चोलेन्द्र शमशेर जबहरा त ठिक छ आफ्नो प्रधान न्यायालय सर्वोच्च अदालत आफ्नो कार्यालयमा जान पाइँदैन उसलाई चाहिँ नजरबन्द लगाउनु भनेको कसले गर्यो त भन्दाखेरि सरकारले आफ्नो मातहतको प्रहरी प्रशासन प्रयोग गरेर चाहिँ नजरबन्दमा राखो त्यो राज्य आतङ्क होइन त्यो गेटमा ताला लगायो राज्य आतंक भएन राज्यले जसले सरकार चलाउँछ त्यो सरकार चलाउने पक्ष नि नै कुनै आतंक सिर्जना गर्छ भने त्यो राज्य आतंक भयो राज्य आतंक यति बेला अहिले सेना जुनसुकै बेला पनि अगाडि सर्न सक्छ अहिले राज्य आतंक भइराखेको छ कथित गठबन्धनको नाममा देशमा चाहिँ अवांछित क्रियाकलापहरू भइरहेका छन् राष्ट्रिय हित विरुद्धका क्रिया क्रियाकलापहरू भइरहेका छन् नेपाली नागरिकको विरुद्धका क्रियाकलापहरू भइरहेका छन् यी क्रियाकलापहरू भयो भने देश जोगाउनु पर्छ पर्दैन पर आतङ्कलाई नियन्त्रण गर्नुपर्छ पर्दैन पर यो आतङ्कित स्थितिमा नागरिकलाई राख्नु हुन्छ कि हुँदैन यो सवालमा हामी जाउँ न त्यता केन्द्रित भएपछि आतङ्क नियन्त्रण गर्नुपर्ने हो भने अब नियन्त्रण कसले गर्छ त फेरि त्यस्तो नियन्त्रण पनि राज्यले नै गर्छ राज्यको एउटा युनिट एउटा सुरक्षा निकाय नेपाली सेना हो कि होइन त अरू सबै जस्तो प्रहरीलाई त उनीहरूले राज्य आतङ्कमा उतारे प्रहरीलाई त उनीहरूले राज्य आतङ्कमा उतारिसके प्रहरी स्वयं आतङ्कमा मच्याउँछ सरकारको निर्देशनमा भने सरकार आतङ्क सिर्जना गरिराखेको छ भने यो आतङ्ककारी सरकारलाई नियन्त्रणमा लिनुपर्छ कि पर्दैन र सरकारले आतङ्क सिर्जना गर्यो भने त्यो आतङ्कलाई नियन्त्रणमा लिनुपर्छ कि पर्दैन कि त छोडिदिनु पर्यो सबै लुटपाट हत्या हिंसा सबै सबै छोडिदिनु पऱ्यो राज्यविहीनताको अवस्थामा लानु पऱ्यो त्यसपछि कुनै विदेशी राष्ट्र आएर यसलाई नियन्त्रणमा लिन्छ अनि आफ्नो अङ्ग बनाउँछ होइन भने होइन भने यो देशलाई त अक्षुण्ण राख्नको लागि सत्ता भौगोलिक अखण्डता अक्षुण्ण राख्नको लागि र रा। यहाँ हुने अवाञ्छि राज्य आतङ्कका गतिविधि नियन्त्रण गर्नको लागि कुनै निकाय छ भने त्यो निकायले प्रयास बाध्यात्मक प्रयास त गर्नु नि कि पर्दैन सेनाले सेनाले एक्सन लिने सम्भावना अलिक बढी होइन सेना सेनाको कुरा होइन सेना सेनाको कुरा होइन सेनाको कुरा पनि नभनौँ न सेनाको कुरा पनि नभनौँ त कुनै निकाय नि आतङ्क सिर्जना भयो भने कुनै निकायले नियन्त्रणमा लिनुपर्छ कि पर्दैन हामी त्यसमा मात्रै जाउँ न आतङ्क सिर्जना गरौँ सरकार छ सरकारले आतंक सिर्जना गर्छ आफै सरकारमा बस्छ आफै प्रदर्शन पनि गर्छ हत्या हिंसा सबै कुरामा उत्रन्छ नागरिकका अधिकारहरू पनि खोज्छ अनि ती त्यसको त आतङ्कमा पुलिसको प्रहरी प्रशासनको प्रयोग गर्छ निजामती कर्मचारीको प्रयोग गर्छ अब आतङ्क नियन्त्रण गर्ने कसले कुनै निकाय छ भने किन सेनाको कुरा गर्ने त्यो आतङ्कलाई नियन्त्रण गर्नुको लागि कुनै निकाय छ सक्छ त्यो निकायले भने त्यो नियन्त्रण गर्नुपर्छ कि पर्छ त्यो निकाय भनेको त्यही सेना होइन अब तपाईँ र मैले गर्न सक्छौँ त होइन आतङ्क त्यही त्यही सेना अनि कुनै निकाय छ भने नि मैले सेना हुन सक्छ जस्तो अरू निकाय नेपाली सेना छ भनेदेखि यो आतङ्क त नियन्त्रण गर्नु पऱ्यो नि त अर्को सन्दर्भ अहिले जे भइरहेछ नि घोषणा गरिएको चुनावको त्यो सम्मुखमा भइरहेछ चुनाव हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ सरकारमा निर्भर पर्छ सरकारका क्रियाकलापमा गठबन्धनका क्रियाकलापमा त्यो कुरा निर्भर निर, रहन्छ गठबन्धनले संयमतापूर्वक संयमतापूर्वक राष्ट्रिय हितको पक्षमा काम गर्ने संयमता धैर्यता देखायो आँट देखायो आत्मसमीक्षा गर्ने उसले जाँगर जोस देखायो भनेदेखि त्यो चुनावलाई केही पनि फरक पर्दैन होइन सरकार नै गठबन्धन भनेको सरकार नै सरकार नै कन्फर्टेसनमा उ उत, उत्रन्छ सरकारले नै आतङ्क सिर्जना गर्छ सरकारले नै आत राज्य आतङ्कको सिर्जना गर्छ भनेदेखि त्यसमा प्रश्न उठ्न सक्छ यी सबै परिस्थितिको विश्लेषण गर्दाखेरि नि सरकारले अब के गर्ला भन्ने विषयमा त अघि नै हामीले कुरा गरिहाल्यौँ होइन गठबन्धनले के गर्ला भन्नेमा चुपचाप ठिकै छ अब राष्ट्रपतिले गर्नु भएन अब चुनाव पनि छ अब किन लफडा गर्ने भनेर त चुपोला आएर त पक्कै नबस्लान् अब तपाईँको अन्तर मनले देखेको छ नि यो चुनाव मङ्सिर चारमा हुन्छ ज भन्ने लाग्छ या होइन अब अब हुने त्यो सम्भावना चाहिँ अलिक कमजोर भयो है भन्ने लाग्छ होइन भेरिएबल्स हेरौँ न हामीले त्यो चुनाव हुनको लागि चुनाव कसले गराउनुपर्छ सरकारले गराउनुपर्छ त्यो चुनाव गराउने प्रकृतिको गतिविधि सरकारले गर्छ कि गर्दैन त्यो गतिविधि गयो मैले भने नि त्यो सरकार संयमित सरकारको मूल्याङ्कन गर्दा विश्लेषण गर्दाखेरि आज अहिले अहिले हामी यहाँ कुरा गरिरहँदाखेरि पनि गठबन्धनको बैठक बसिरहेको छ भन्ने कुरा मैले सुनेको छु गठबन्धनले असंवैधानिक काम गर्नुभयो भनेर भन्यो त्यति मात्रै अहिलेसम्मको चाहिँ होइन अब अब सरकारका अहिलेसम्म गतिविधिहरू गठबन्धनको गट्व, आधिकारिक निर्णय आइसकेको छैन त्यो आधिकारिक निर्णय आइसकेपछि त्यसले सङ्केत गर्छ उसले संयम त अपनाउँछ कि अपनाउँदैन राष्ट्रपतिले त असंवैधानिक काम गर्नुभयो भनेर गठबन्धनको त्यो बैठकले भनि नै सक्यो होइन अब सरकारका गठबन्धनका अहिलेका यति बेलाका गतिविधि हेर्दा के देख्नुहुन्छ त सरकारका गतिविधिलाई नै आधार मानेर केही भन्न सकिन्छ भनेर भन्दा पनि भोलिदेखिका त एउटा भयो तर अहिलेसम्मको परिस्थिति अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ चुनाव हुन्छ हुन्छ अहिलेसम्म हुन्छ अहिलेसम्मको लागि हुन्छ अब हेरौँ न भोलिदेखि हेरौँ न भरेदेखि हेरौँ न अहिलेसम्मको लागि यो चुनावमा असर पर्छ जस्तो मलाई लाग्दैन किनहरू उहाँ उहाँहरू राजनीति गर्नुभएको राजनीति यो देश र नेपाली जनताको पक्षमा गर्नुभएको हो भने यो समस्या समाधान गर्नको लागि उहाँहरू सहमतिपूर्वक राष्ट्रिय हितको पक्षमा सहमति गरेर अगाडि बढ्नुहुन्छ हेड अफ द स्टेटसँग होइन हेड अफ दि स्टेटसँग पौठेजरी खोज्ने हो भने र राज्य आतङ्क सिर्जना गर्ने हो भने फेरि परिस्थिति अर्कोतिर मोडिन सक्छ अब हामी कुराकानीको अन्त्यमा छौँ यो नागरिकताका विषयमा जे भयो जे भइराखेको छ अब तत्कालै यदि देशलाई मुठभेडतर्फ नलैजाने हो भनेदेखि दलहरूले के गर्नुपर्छ राष्ट्रपतिले के गर्नुपर्छ देशका अरू अङ्ग निकायले के गर्नुपर्छ दलहरूले दलहरूले आपसी समझदारीमा राष्ट्र ष्टको हितको पक्षमा राष्ट्रिय हितको पक्षमा नागरिकता कानुनको मस्यौदा तयार गर्नुपर्छ सरकारमा छलफल गर्नुपर्छ राष्ट्रपतिज्यूसँग छलफल गर्नुपर्छ सर्वदलीय सर्वपक्षीय छलफल गर्दा हुन्छ त्यो अनि नागरिकता कानुन चाहिँ अनि अध्यादेश मार्फत ल्याएर समस्याको पनि समाधान गर्नुपर्दछ र यो देशलाई यो देशलाई को सार्वंशता भौगोलिक अखण्डता राजनीतिक स्वतन्त्रता नेपाली जनताको स्वाभिमानलाई कायम राख्दै अगाडि बढ्नुपर्छ जस्तो यो अध्यादेशकै कुरा गर्दा कि अब जस्तो सरकारले यही विधेयकमा जे जे हो त्यही कुरा चाहिँ अध्यादेश मार्फत राष्ट्रपतिकोमा ल उति बेला त प्रमाणीकरण गर्नुभएको किनकि तपाईँलाई अध्यादेश फिर्ता गर्ने त संवैधानिक त्यो अधिकार थिएन भनेर जो भनिन्छ र हुन पनि हो ल यही विधेयक चाहिँ अब अध्यादेशका रूपमा अगाडि बढाइदिन्छौँ ल प्रमाणीकरण गर्नुहोस् भनेर त्यो अध्यादेश चाहिँ शीतल निवासतिर ठेलिदियो भनेदेखि अब राष्ट्रपति सङ्कटमा पर्नुहुन्छ कि पर्नुहुन्न होइन त्यस्तो मूर्खतापूर्ण कार्य उहाँहरूले गर्नुहुन्छ भने मैले अपेक्षा गर्दिनँ त्यस्तो मूर्खतापूर्ण र राष्ट्रिय हितको विपरीतको कार्य उहाँहरूबाट हुन्छ भन्ने मैले कल्पना पनि गर्दिनँ त्यसकारण त्यस विषयमा जानु नै आवश्यक छैन तर मैले किन सोधेँ भनेदेखि नि तपाईँले जो मूर्खतापूर्ण भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि त्यसलाई मूर्खतापूर्ण नै मान्ने हो भनेदेखि राष्ट्रपतिले ल पुनर्विचार गर्नु भनेर पठाइदिएको त्यो विधेयक जस्ताको तस्तै कमा फुल स्टाफ केही पनि त्यो चेन्ज हुँदैन गर्दैनौँ भनेर जस्ता जस्तातस्तै त्यहाँ पठाउनु त्यो एउटा मूर्खतापूर्ण थियो होला होइन त्यो मूर्खतापूर्ण त्यो प्रवृत्ति फेरि त्यो थप अगाडि नबढला भनेर भन्न सकिन्छ र यस्तो एकचोटि त्रुटि भएछ त्रुटि गर्नु हुँदैन अब आत्मसमीक्षा पनि गर्नुपर्छ के त्रुटिहरू यसमा रहछन् सम देशको राष्ट्रिय हितको पक्षमा गर्नुपर्ने क्रियाकलाप केही प्रावधान राख्नुपर्ने यसमा रहछ त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ भनेर उहाँहरूले महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद रोहित सर बोलाउनु भयो विचार राख्ने मौका दिनुभयो तपाईँ र यो आजको प्रेस टेलिभिजनलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ एसके तिमिल सेनासँग उहाँले नागरिकताका सन्दर्भमा नै विद्यावारिधि गरिरहनु भएको छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार